नमस्कार, स्वागत छ यहाँहरूलाई यो भिडियोमा। आज हामी यो भिडियोमा बाइनोमियल डिस्ट्रिब्युसनको फिटिङको बारेमा चर्चा गर्नेछौँ र कसरी बाइनोमियल डिस्ट्रिब्युसनलाई फिट गर्ने त्यो कुरा हामी यो भिडियोमा सिक्छौँ। र बाइनोमियल डिस्ट्रिब्युसनलाई फिट गर्नु अगाडि हामीले केही स्टेप्सहरूलाई जान्नुपर्ने हुन्छ। र पहिलो स्टेपमा हामीले बाइनोमियल डिस्ट्रिब्युसनको प्यारामिटर पीलाई सुरुमा क्यालकुलेट गर्नुपर्ने हुन्छ अथवा इस्टिमेट गर्नुपर्ने हुन्छ र त्यो पछि हामी क्यूलाई इस्टिमेट गर्छौँ। र बाइनोमियल डिस्ट्रिब्युसनको प्यारामिटर निकाल्न जहिले पनि हामीले सुरुमा मिनलाई क्यालकुलेट गर्छौँ। डिस्ट्रिब्युसनको मिनलाई हामीले जुन डेटा दिएको हुन्छ त्यसको मिन निकाल्छौँ र त्यसको मिन निकाल्नलाई एक्स पार इज इक्वल्स टू समेसन एफएक्स डिभाइड बाई एन यो फर्मुला युज गर्छौँ। र त्यसरी आएको मिनलाई हामीले बाइनोमियल डिस्ट्रिब्युसनको मिन एनपीसँग इक्वेट गराउँछौँ र यसबाट पीको भ्यालु एक्स बाई एन यो रिलेसन युज गरेर पीको भ्यालु निकाल्छौँ। र यसरी पीको भ्यालु निकालिसकेपछि हामीले स्टेप टूमा प्रोबेबिलिटीको भ्यालु निकाल्छौँ पिएक्स बाई युजिङ द पिएमएफ अफ बाइनोमियल डिस्ट्रिब्युसन। पिएक्स भनेको एनसिएक्स इन्टु पीको पावर एक्स इन्टु क्यूको पावर एन माइनस एक्स फर डिफ्रेन्ट भ्यालुज अफ एक्सको लागि। र एनसिएक्सलाई हामी एनएक्स पनि यसरी लेख्न सक्छौँ इन्टु पिएक्स इन्टु क्यूको पावर एन माइनस एक्स जस्ताको जस्तै छ। र स्टेप थ्रीमा हामीले यसरी प्रोबेबिलिटी निकालिसकेपछि त्यसलाई एनसँग मल्टिप्लाई गरेर एक्सपेक्टेड फ्रिक्वेन्सी एफइएक्स निकाल्छौँ फर डिफ्रेन्ट भ्यालुज अफ एक्स। र यसरी निकालेको एक्सपेक्टेड फ्रिक्वेन्सीको सम अथवा टोटल र अब्जर्भ फ्रिक्वेन्सीको टोटल इक्वल आएमा हामीले गरेको फिटिङ बाइनोमियल डिस्ट्रिब्युसनको सही छ भनेर हामी बुझ्न सक्छौँ। र एक्सपेक्टेड फ्रिक्वेन्सी निकाल्दाखेरि हामीले राउन्डिङ अफ गर्छौँ विभिन्न फिगरहरूको टु नियरेस्ट इन्टिजर, जस्तो कि 56.70 आयो भने यसलाई राउन्डिङ गरेर हामी 57 लेख्छौँ र त्यसै गरी 24.02 आउँदाखेरि यसलाई राउन्डिङ गरेर हामी 24 यसरी लेख्न सक्छौँ। र जहिले पनि यहाँको भ्यालु 5 ग्रेटर भयो भने राउन्डिङ गर्दाखेरि यो भ्यालु एक बढ्छ र यो भ्यालु 5 कम छ अथवा 50 कम छ भने यो भ्यालु 50 बढी भएको हुनाले यसमा एक बढ्यो र यो भ्यालु 50 कम भएको हुनाले यो भ्यालु जस्ताको तस्तै यसरी राउन्डिङ गर्छौँ। एकदमै सजिलो छ। र यसरी समेसन एफ नट बराबर समेसन एफई अर्थात् टोटल अब्जर्भ फ्रिक्वेन्सी र टोटल एक्सपेक्टेड फ्रिक्वेन्सी इक्वल हुँदा हामीले गरेको डिस्ट्रिब्युसन फिट छ अथवा हामीले फिटिङ गरेको डिस्ट्रिब्युसन राइट छ भन्ने कुरा हामी बुझ्छौँ। र हामीलाई बाइनोमियल डिस्ट्रिब्युसन फिट गर भनेर यसरी एउटा प्रब्लम दिएको छ यो डाटाबाट र हामीले यसमा बाइनोमियल डिस्ट्रिब्युसन फिट गर्छौँ यो डाटाको लागि। र यसलाई यसमा हामी सुरुमा बाइनोमियल डिस्ट्रिब्युसन फिट गर्नुभन्दा अगाडि एन पी र क्यूको भ्यालु निकाल्छौँ र हियर एन भनेको हाम्रो म्याक्सिमम् नम्बर अफ भेरिएबल भनेको 4 छ र त्यसै गरी हामीले अब मिनलाई क्यालकुलेट गर्छौँ। मिनको क्यालकुलेसनबाट नै हामी प्यारामिटर पीलाई क्यालकुलेट गर्न सक्छौँ र मिन निकाल्ने फर्मुला भनेको एक्स बार भनेको समेसन एफएक्स डिभाइड बाई एन हो डिस्क्रिट सिरिजको लागि र यो हामीले यसलाई दिएको डेटा पनि डिस्क्रिट सिरिजको डेटा हो र यसको लागि अब हामी एफ इन्टु एक्सलाई मल्टिप्लाई गर्छौँ र त्यसको सम लिन्छौँ र 14 × 0 + 62 × 1 + 46 × 2 + 10 × 3 + 4 × 4 यसरी एफ र एक्सलाई मल्टिप्लाई गर्छौँ र सबै भ्यालु जोड्छौँ र त्यसै गरी एफ भनेको अथवा समेसन एफ भनेको एन हो टोटल नम्बर अफ अब्जर्भेसन र 14 + 62 + 46 + 10 + 4 जोड्दाखेरि हामीले टोटल नम्बर अफ अब्जर्भेसन अथवा टोटल फ्रिक्वेन्सी पाउँछौँ र यो माथिको भ्यालुलाई एड गर्ने हो भने हामीले
200 यसरी पाउँछौँ र तलको यो भ्यालुलाई एड गर्ने भने हामीले 150 पाउँछौँ र यसको भ्यालु हाम्रो 4/3 आउँछ र यो मिनलाई अब हामी बाइनोमियल डिस्ट्रिब्युसनको मिनसँग इक्वेट गराउँछौँ र नाउ मिन एक्स बार भनेको एनपी छ र एक्स बार भनेको हाम्रो 4/3 इज इक्वल्स टु एन इन्टु पी छ अर 4/3 भनेको एन भनेको हामीसँग 4 छ इन्टु पी छ र यो 4 र 4 क्यान्सल आउट हुन्छ र पीको भ्यालु भनेको 1/3 आउँछ र पीको भ्यालु आइसकेपछि क्यू भनेको 1-p गरेर निकाल्छौँ र 1-1/3 गर्दा क्यूको भ्यालु 2/3 हामी यसरी क्यालकुलेट गर्छौँ र हाम्रो प्यारामिटर पी क्यू र एन हामीले निकालिसक्यौँ र यो पछि अब हामी पिएमएफलाई लेख्छौँ र पिएमएफ हाम्रो लेख्नको लागि एन सिएक्स पिएक्स बराबर एक्स इक्वल टु एनसिएक्स पीको पावर एक्स इन्टु क्यूको पावर एन माइनस एक्स यो हाम्रो पिएमएफ हो र हामीलाई थाहा छ एन भनेको हामीसँग 4 छ सिएक्स र पी भनेको 1/3को पावर एक्स इन्टु क्यू भनेको 2/3को पावर एन माइनस एक्स भनेको 4-x हामी यसरी लेख्न सकौँ र फर्दर यसलाई 4cx र 1/3 भनेको 0.33 को पावर एक्स इन्टु 2/3 भनेको 0.66 को पावर 4-x यसरी लेख्न सक्छौँ र यो पिएमएफ आइसकेपछि अथवा प्रोबेबिलिटीलाई यसरी निकाल्ने थाहा भइसकेपछि हामीले अब एक्सपेक्टेड फ्रिक्वेन्सीको फर्मुला लेख्छौँ एफई एक्स भनेको एन इन्टु पिएक्स र एक्सको भ्यालु हामीसँग 0, 1, 2, 3 र 4 छ र यो पछि अब हामी टेबल बनाउँछौँ जसबाट एक्सपेक्टेड फ्रिक्वेन्सीलाई इजिली क्यालकुलेट गर्न सक्छौँ र त्यसको लागि हामीले एक्स भ्यालु यहाँ लिन्छौँ र त्यसै गरी पिएक्स र एफइएक्स लिन्छौँ जहाँ एन इन्टु पिएक्स गर्छौँ र एनको भ्यालु हामीसँग अहिले 150 छ 150 इन्टु पिएक्स गर्छौँ र यही टेबलबाट अब हामी एक्सपेक्टेड फ्रिक्वेन्सी डिफ्रेन्ट एक्सको भ्यालुको लागि निकाल्छौँ र हाम्रो पहिलो एक्सको भ्यालु भनेको 0 छ र यो प्रोबेबिलिटी पिएक्समा अब 0 हाल्छौँ 4c0 त्यसपछि 4c0 इन्टु 0.33 को पावर 0 इन्टु 0.66 को पावर 4-0 र यसको भ्यालु हामी 0.1976 पाउँछौँ र एफइएक्स भनेको 150 इन्टु 0.1976 गर्दा यसको भ्यालु 29.63 पाउँछौँ र यसलाई राउन्ड अफ गर्दाखेरि यसको भ्यालु 30 हुन्छ र जेरोको लागि सिद्धियो अब एक्सको भ्यालु 1 राख्दाखेरि 4c1 0.33 को पावर 1 इन्टु 0.66 को पावर 4-1 र यसको भ्यालु हामी 0.3951 पाउँछौँ र 150 इन्टु 0.3951 गर्दाखेरि यसको भ्यालु हामी 59.26 पाउँछौँ र यसको भ्यालु नियरली इक्वल टु 59 यसरी लेख्छौँ हामी राउन्ड अफ गर्दाखेरि र एक्सको भ्यालु 2 राख्दाखेरि 4c2 इन्टु 0.33 को पावर 2 इन्टु 0.66 को पावर 4-2 र यसको भ्यालु हामी 0.2963 पाउँछौँ र 150 इन्टु 0.2963 गर्दाखेरि
यसको भ्यालु नियरली हामी 44.44 पाउँछौँ र यसलाई राउन्ड अफ गर्दाखेरि 44 यसरी यो भ्यालु पाउँछौँ र त्यसै गरी एक्सको भ्यालु 3 राख्दाखेरि 4C3 0.33 को पावर 3 इन्टु 0.66 को पावर 4-3 र यो भ्यालु हामी 0.09 88 पाउँछौँ र 150 इन्टु 0.09 88 गर्दा हाम्रो भ्यालु 14.80 पाउँछौँ र यसलाई राउन्ड अफ गर्दाखेरि 15 यसरी भ्यालु लेख्न सक्छौँ र फाइनल्ली 4 भ्यालु राख्दाखेरि 4C4 इन्टु 0.33 को पावर 4 इन्टु 0.66 को पावर 4-4 गर्दा यसको भ्यालु हामी 0.0123 पाउँछौँ र 150 इन्टु 0.0123 गर्दाखेरि यसको भ्यालु 1.85 पाउँछौँ र यो भ्यालुलाई राउन्ड अफ गर्दाखेरि हामीले यसरी 2 पाउँछौँ र यो सबै भ्यालुहरूलाई एक्सपेक्टेड फ्रिक्वेन्सीको यो भ्यालुहरूलाई जोड्ने भने यसले टोटल 150 दिन्छ र यसरी एक्सपेक्टेड फ्रिक्वेन्सी र अब्जर्भ फ्रिक्वेन्सीको भ्यालु इक्वल आउने बित्तिकै हामीले गरेको फिटिङ सही छ भनेर बुझ्छौँ र एकदमै सजिलो छ बाइनोमियल डिस्ट्रिब्युसनलाई फिट गर्नको लागि. सुरुमा हामीले मिनलाई क्यालकुलेट गर्छौँ यसरी र यो मिनलाई हामी बाइनोमियलको मिनसँग इक्वल गराएर प्यारामिटरलाई निकाल्छौँ पी र क्यूलाई र त्यो निक्लिएपछि हामी पिएमएफलाई लेख्छौँ यसरी प्रोबेबिलिटीको भ्यालुलाई यसरी र यो पछि हामीले विभिन्न यक्सको लागि पिएक्स निकाल्छौँ र एफइएक्स एन इन्टु पिएक्स गरेर निकाल्छौँ र आएको जुन यो एफइएक्सको सम छ त्यो अब्जर्भ फ्रिक्वेन्सीसँग इक्वल हुँदाखेरि हाम्रो डिस्ट्रिब्युसन फिट हुन्छ र एकदम सजिलो छ. तपाईँहरूले यो भिडियो हेरिसकेपछि यसलाई 2-3 पटक कपीमा प्र्याक्टिस गर्नुहोला र यस्तो खालको प्रब्लम एक्जाम पोइन्ट अफ भ्यूबाट एकदमै इम्पोर्टेन्ट छ. तपाईँहरूलाई इक्जाममा फिट द बाइनोमियल डिस्ट्रिब्युसन भनेर सोध्न सक्छ बोर्ड इक्जाम अथवा इन्टरनल इक्जाममा र एकदमै ध्यान दिएर यसलाई हेर्नुहोला बुझ्नुहोला र यो भिडियो हेरेपछि जरुर यसलाई प्र्याक्टिस गर्नुहोला र यो भिडियो हेर्दा तपाईँहरूलाई कुनै कन्फ्युजन भएन हामीलाई सम्झाउन सक्नुहुनेछ. त्यसको लागि 9849595895 यो हाम्रो सम्पर्क नम्बर त्यसै गरी हाम्रो फेसबुक पेज स्ट्याटिस्टिक्स लर्निङ नेपाल यसमा पनि हामीसँग जोडिएर आफ्नो जिज्ञासा समस्या राख्न सक्नुहुनेछ र हामी त्यसको समाधान तपाईँहरूलाई गराउनेछौँ र योभन्दा अघिको भिडियोहरूमा हामीले बाइनोमियल डिस्ट्रिब्युसनको कन्सेप्ट बुझेका छौँ र त्यसलाई कसरी क्यालकुलेट गर्ने भनेर सिकेका छौँ त्यो भिडियोहरू पनि हेर्नुहोला र योभन्दा पछिका भिडियोहरूमा हामी पोइसन डिस्ट्रिब्युसनको क्यालकुलेसन कन्सेप्ट र यसको फिटिङको बारेमा चर्चा गर्नेछौँ त्यो भिडियो पनि हेर्नुहोला. धन्यवाद.